अझै बोलौँ के गरौँ सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो सीमाको हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ आपत्ति जनाउनुभयो मलाई अचम्म लाग्यो ल ठिक छ तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस् हामीसँग त प्रमाण छ हामीसँग कालापानी लिपुलेखको प्रमाण छ आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ शुभकामना दिनुभएको छ सुझावहरू पनि दिनुभएको छ चिन्ता पनि लिनुभएको छ सरकार भनेको त गाडी जस्तो हो गाडीमा एक्सिलेटर मात्र होइन ब्रेक हुन्छ ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ कहिले राइटबाट मान्छेहरू आउँछ तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन र हाम्रो गाडी अनियन्त्रित पनि छैन वातावरण पनि मिलेर गएको त्यही भएर हाम्रो पार्टीप्रति हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु चिन्ता लिनु राम्रो कुरा हो जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ कहिले हावा यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ हामीले कुनै हावा चलाएका छैनौँ हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन त्यही भएर चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तै चिन्ता हामीलाई दिइराख्नु होला हामीलाई मार्गदर्शन दिइराख्नु होला मेरो एकजना अनन्य मित्र उहाँ अहिले हुनुहुन्न उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई मैले म्युजिक गर्दाखेरि बालिन स्पटलाइटमा आउन सहज हुन्छ तर त्यो स्पटलाइटलाई मेन्टेन गर्न गाह्रो हुन्छ सधैँ त्यस्तै चिन्ता आज यहाँ हाम्रा आदरणीय नेतागणले पनि लिनुभएको छ त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ युपिआई आएको छ यो मेन्टेन गर्न गाह्रो हुन्छ तर यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले स्पटलाइटमा हामीले ल्याएको होइन जनतालाई ल्याएको र जनता सधैँ स्पटलाइटमा थियो स्पटलाइटमा छ स्पटलाइटमै रहन्छ हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ र आज पार्टीप्रति र आज पार्टीको विषयमा विशेष गरी कुरा राख्नुपर्छ भनेरै हाम्रो पार्टीको चिन्तन कस्तो हो लेफ्ट हो राइट हो सेन्टर हो धेरै चिन्ता लिइराख्नु पर्दैन हाम्रो पार्टी विकासवादी पार्टी हो विकास गर्ने काम गर्ने पार्टी हो हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो हामी प्रतिशोध सार्ने पुरानो कुरा लिएर न्यू खोज्दै बस्ने होइन न्यू खोज्नु परे अगाडि बढ्दै गर्दा न्यू खोजिन्छ कस्तो केसमा मात्रै भन्दाखेरि विगतका दिनहरूमा कुनै फटाइ भएका छन् सरकारी सम्पत्तिको दोहन भएको छ सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यू खोज्न जरुरी हुन्छ त्यहाँ न्यू खोज्छौँ हामी र त्यो न्यू खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ त्यसमा चिन्ता लिइराख्नु पर्दैन हामीले नियम कानुन मिच्दैनौँ नियममा बसेरै काम गर्छौँ नियमभन्दा बाहिर जाँदैनौँ हाउभाउ हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हाउभाउ हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला त्यो देखिएको मात्रै हो सबै चिज नियन्त्रणमा छ कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन चिन्ता कुनै विषयमा लिनु पर्दैन सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ आपत्ति जनाउनुभयो मलाई अचम्म लाग्यो ल ठिक छ तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस् हामीसँग त प्रमाण छ हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइन हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ त्यो कुरा गरिएको हो यसमा आशंका मान्नु पर्दैन मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन कसैले पनि मान्नु पर्दैन र विशेष गरी पार्टीको कुरा गर्दाखेरि पार्टीको महाधिवेशन चल्दैछ आज भोलि चुनाव होला र पार्टीको महाधिवेशनमा पहिलेदेखि एउटा हाम्रो संस्कार चाहिँ कता बिग्रिएको थियो
पहिला गुट बनाउने उपगुट बनाउने एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता बन्नलाई एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था जनताको माया जित्नुपर्छ कुनै समूहको मायालाई हुँदैन त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस् त्यही भएर यस्तो बिउ रोप्ने काम यस्तो रुख फलाउने कामहरू हामी चाहिँ नगरौँ हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ